हेलो नमस्कार है। म चाहिँ आज हाम्रो कम्प्युटरको स्पेसिफिकेसन सेटअप भन्दा कुनै हाई क्वालिटीको 2K 4K 6K भिडियोहरू चाहिँ तपाईको कम्प्युटर सेटअप अलिकति लो स्पेसिफिकेसनको छ, र्याम कम छ, ग्राफिक्स छैन र फुटेज चाहिँ तपाईहरुको 2K 4K 6K छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मजाले कसरी एडिट गर्न सक्छौं त्यो प्रिमियर प्रोमा थ्रु प्रोक्सी। हामीले चाहिँ त्यसको लागि प्रोक्सी इनेबल गर्नुपर्छ। त्यसको लागि चाहिँ फर्स्टमा हामीले चाहिँ भिडियो इम्पोर्ट गरौँ। भिडियो इम्पोर्ट गर्नलाई पनि दुई तीनटा तरिका हुन्छ। हामी फाइलमा गएर ओपन प्रोजेक्ट गरेर अब यहाँबाट तपाईले ओपन प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ। तपाईले पहिलेदेखि कुनै अरु प्रोजेक्ट गरिराख्नु भएको छ भने चाहिँ अब यसको लागि चाहिँ हामीले यहाँ इम्पोर्ट गर्न पर्ने हुन्छ हाम्रो प्रोजेक्ट प्यानलमा। सो इम्पोर्ट गरौँ। डेस्कटपमा छ सायद, डाउनलोडमा छ यो हैन। अब यसलाई टाइमलाइनमा ड्र्याग एन्ड ड्रप गरौँ। अब यो चाहिँ मेरो फुटेज कतिको छ भन्दाखेरि तपाईलाई यहाँबाट नि हेर्न मिल्छ है। यो डाइरेक्ट टेल्डा कीबाट अन गर्ने। यो चाहिँ हाम्रो लगभग 4K को रहेछ है, लगभग हैन 4K को भिडियो हो। अब यसलाई चाहिँ म प्ले गरेर देखाउँछु है तपाईलाई। फुलमा छ। How am I sounding? अड्किरहेछ, ल्याग भइरहेछ है, अड्किरहेछ नि, ल्याग भइरहेछ, स्मुथ प्ले भइरहेन। How am I sounding? Sounding good. Let's go ahead and scoot in a bit. अब यसमा यसरी स्क्रोल गर्दाखेरि पनि स्मुथ प्लेब्याक मिल्दैन हामीलाई। अब हामीले यहाँ रेजुलेसन घटाएरै हेर्यो भने पनि हुँदैन है, किनभने यो 4K भिडियो हो। त्यसैले मेरोमा र्याम चाहिँ 16GB नै छ, ग्राफिक्स त्यस्तो खासै राम्रो छैन। त्यही भएर अब त्यसको लागि चाहिँ हामीले प्रोक्सी इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्टमा चाहिँ हामीले यहाँ जाने, त्यो फुटेजलाई हामीले इम्पोर्ट गरेको फुटेजलाई क्लिक गर्ने हैन। त्यसपछि प्रोक्सीमा छ एट्याच प्रोक्सी भनेको चाहिँ हामीले कुनै कस्टम हामीले प्रोक्सी हामीले बनाएको छौं भने चाहिँ एट्याच गर्न सकिन्छ। यसको लागि चाहिँ हामीले अहिले प्रोक्सी बनाएको छैन, त्यसैले सो हामी प्रोक्सी क्रिएट गर्छौं। क्रिएट प्रोक्सीमा जाने, Adobe Media Controller is not installed, please download and install it to use features. Go to फाइनली मैले चाहिँ मिडिया एन्कोडर डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि चाहिँ 2020 भर्जनले चाहिँ सपोर्ट गरेन मेरोमा। सो 2022 मैले मेरो प्रिमियरकै भर्जनको डाउनलोड गरेको छु 2022। सो हाम्रो प्रोक्सी भनेको चाहिँ के हो भनेपछि प्रोक्सी भनेको चाहिँ हाम्रो लो क्वालिटी फाइल हो। त्यही फाइलको हाम्रो मेन फाइलकै हाम्रो अर्को डुप्लिकेट फाइल हुन्छ जुन चाहिँ एकदम लो रेजुलेसनमा हुन्छ, जुन कि प्ले गर्नलाई हामीलाई सजिलो होस्। त्यही भएर चाहिँ हामीले प्रोक्सी बनाउँछौं। त्यसको लागि चाहिँ राइट क्लिक गर्ने, यहाँ गएर प्रोक्सी क्रिएट प्रोक्सीजमा जाने, फर्म्याट कता गयो, क्विक टाइम, प्रोरेस लो रेजुलेसन, यही नै ठिक हुन्छ है। अब तपाईहरुलाई मिडियममा राख्नु छ भने राख्नुस्, हाईमा राख्नु छ भने राख्नुस्। यहाँ गएर प्रो लो रेजुलेसन प्रोक्सी है, त्यसमा गएर अब त्यसलाई कहाँ राख्ने त, त्यसलाई ब्राउज गरेर त्यसको लोकेसन कहाँ दिने, नेक्स्ट ओरिजिनल मिडिया, जहाँ हाम्रो ओरिजिनल मिडिया छ त्यही नै गराइदिने है। ओके गर्ने। अब मिडिया एन्कोडर खुल्छ, मिडिया एन्कोडरले रेन्डर गर्छ। अब यसलाई रेन्डर हुन दिउँ, एकछिन टाइम लिन्छ। फाइनली हाम्रो 6 मिनेट पछि चाहिँ रेन्डर भयो त्यो 4K फुटेज। अब त्यो 4K फुटेज हाम्रो यता इन्कोडरमा रेन्डर भइसक्यो है, रेन्डर भयो, डन भइसक्यो। हामीले यसलाई क्लोज गर्दै नै हुन्छ, मिनिमाइज गर्दै नै हुन्छ। म चाहिँ मिनिमाइज गर्दैछु यसलाई। अब रेन्डर त भइसक्यो, How am I sounding? तर प्ले त्यही पनि यहाँ भएन है।
तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, त्यो प्रोक्सी चाहिँ इनेबल गर्नुपर्छ। प्रोक्सी इनेबल गर्नको लागि यहाँ हुन्छ, यहाँ छैन भने चाहिँ यो प्लस आइकनमा जाने, बटन एडिटर क्लिक गर्ने, हाम्रो प्रोक्सीको आइकन चाहिँ यो हो, टगल प्रोक्सिज भनेर देखाइरहेको छ। यसलाई क्लिक गर्ने, ड्र्याग गरेर यहाँ राख्ने, यहाँ आयो, ओके गर्ने। अब यहाँ प्ले हाम्रो ल्याग भइरहेछ है। How am I sounding? Sounding good. Let's go ahead and scoot in a bit. Yep. And then if you can just स्क्रोल गर्दै अब यहाँ We don't have all of the history that a city ल्याग भइरहेछ है। अब यहाँ हामीले यसमा टगल प्रोक्सीमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, एकदम स्मुथ हुन्छ प्ले। How am I sounding? फुलमा sounding पनि good. Let's go ahead and मजाले हेर्न scoot in a सक्नुहुन्छ है। bit. Yep. And then if you can just like tell the हामीले अब मजाले जसरी नि काम गर्न सक्छौँ। अब यसमा चाहिँ के हो कुरा भन्दाखेरि, मेरो त अहिले एउटा मात्रै फुटेज छ, एउटा मात्रै फुटेज भएको भएर मैले रेन्डर गर्न, यो फुटेजलाई रेन्डर गर्न मात्रै 5 मिनट लाग्यो होइन। यदि तपाईँहरूसँग मानौँ तपाईँले कुनै म्युजिक भिडियो गर्दै हुनुहुन्छ, कुनै पोडकास्ट गर्दै हुनुहुन्छ, अथवा कुनै टेलिसिरियल अथवा मुभी गर्दै हुनुहुन्छ भनेपछि त्यसको लागि चाहिँ धेरै फुटेजहरू हुन्छ क्या, 50, 100, 150 वटा। त्यसको लागि चाहिँ प्रोसेस त यही नै हो, प्रोसेस त यसरी नै गर्ने हो होइन। अब त्यसमा 100-150 वटा फुटेज छ भनेपछि चाहिँ हामीले यहाँ इम्पोर्ट गरेको हुन्छौँ, मानौँ यहाँ सबै धेरै छ है, त्यसलाई चाहिँ क्लिक गरेर राइट क्लिक गर्ने, प्रोक्सी क्रिएट प्रोक्सिजमा गएर त्यही सेम मेथड युज गर्ने। अब खास अब प्रायः सबै धेरै मान्छेहरूले गर्दैन, तर प्रोक्सी चाहिँ हामीले क्यामरामा सुट गर्दाखेरि क्यामरामा नै प्रोक्सी क्रिएट गर्नुपर्छ, किनभने चाहिँ हामीलाई पछि यसरी टाइम नलागोस्, बारम्बार रेन्डर गर्नु नपरोस् भनेर चाहिँ क्यामरामा पनि प्रोक्सीको अप्सन दिएको हुन्छ। तर धेरै क्यामराम्यान भिडियोग्राफरहरूले त्यो युज गर्नु हुँदैन, त्यो चाहिँ अब त्यही भएर हामीलाई अलिकति गाह्रो हुन्छ। सो त्यहीँबाट क्यामराबाटै गरिदियो भने काम गर्न सजिलो हुन्छ। अब हाम्रो स्क्रोल चाहिँ एकदम स्मुथ भयो, प्लेब्याक पनि स्मुथ भयो। How am I फुलमै छौँ हामी, sounding? sounding good. Let's go ahead and scoot in a bit. स्क्रोल पनि मजाले गर्न सकिन्छ। अब सो मेथड चाहिँ यही हो है, प्रोक्सी कसरी गर्ने भन्दाखेरि चाहे त्यो म्युजिक भिडियो होस्, चाहे डकुमेन्ट्री मुभी, जुन कुनै भिडियोलाई पनि हामीले प्रोक्सी गरेर यसरी काम गर्न सक्छौँ। यो चाहिँ मैले एउटा देखाएँ, अरू प्रोसेस पनि यही नै हो है। अब हजुरहरूलाई यो कन्टेन्ट कतिको ठिक लाग्यो, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।